धनी बाउकी एक्ली छोरी कहिल्यै बेन गर्नु ए आफ्ना हो त्यति मात्रै कहाँ हो र एउटै गाउँमा ससुराली कहिल्यै नपार्नु पारिहाल्यौ भने अब फिर्ता हुन्न गाई भैँसी होइन तिमीलाई जस्तो मलाई त्यस्तो अरूलाई के थाहा कस्तो हुन्छ कस्तो सुन मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो मेरी सासु कस्ती भलिबल जस्ती मेरो सालो कस्तो रेलगाडी जस्तो मेरो जेठान कस्तो राता मकै जस्तो मेरो ससुरो कस्तो मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो काटी हिँड्ने आइमाईको जात कुरा गर्दै हिँड्छन् नपकाई भात भएभरका भेला हुन्छन् गाउँका बुहारी आफ्नै घरको कुरा गर्छन् सासै नफेरी मेरो कोही यस्तो तेरो कोही उस्तो मेरी सासु यस्ती ससुरो उस्तो चमेलीको कोही हेर कति मजाको मुसु मुसु हाँस्दै कति लजाको मेरी आमा रातो दिनकी बिरामी तातो पानी दिने कोही छैन ससुराकी छोरी त घरमै छे तर मेरी अर्धाङ्गिनी कहिल्यै भइन न त दुःख देख्छौ न त पीर बोल्नै हुन्न कुदिहाल्छे माइततिर मेरो कुरकुरो कस्तो मुखमा हान्नु जस्तो मेरी बुढी कस्ती सुई कुटी जस्ती उसका साथी कस्ता लामखुट्टे जस्ता उसको बोली कस्तो मकै पड्के जस्तो मेरो खप्परै यस्तो मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो बुढी लिन ससुराली म गएको पालै पालो सबको गाली मैले खाएको ससुराले गाउँका मान्छे भेला पारे श्रीमतीकै अगाडि ज्याको झारे मेरो ज्वाइँ यस्तो मेरो ज्वाइँ उस्तो सम्धिनी यति मेरी सम्धि उस्तो काफ्ले बाको ज्वाइँ हेर कति मजाको छोरीलाई कामैनालाई घरमै सजाको तिनकी छोरी राख्नु अरे पुजेर हर हर गङ्गे भनेर मिठो मिठो राम्रो राम्रो के भन्छे सोधी सोधी दिनु अरे किनेर सत्ययुग भागो कलियुग लागो छिमेकीले झ्यार पारी सल्काइदियो आगो मेरो खुर्कुरै यस्तो मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो मुखमा हान्नु